हामीले अहिले के च्याप्टर पढिरहेछौँ? ग्रेभिटेसन भन्ने पढिरहेछौँ हैन? क्लियर छ? अनि ग्रेभिटेसनमा पनि हिजो हामीले पढेसम्म चाहिँ न्युटन्स ल अफ ग्रेभिटेसन पढ्यौं, जस अनुसार चाहिँ F बराबर G m1 m2 by d स्क्वायर हुन्थ्यो। G को नाम के थियो? के थियो G को नाम? युनिभर्सल ग्रेभिटेसन कन्स्ट्यान्ट। यो चाहिँ सधैँ कन्स्ट्यान्ट हुन्छ, तर यो एउटा कुरामा त डिपेन्ड हुन्छ, त्यो भनेको के यसको युनिट हो। ठीक छ? त्यसमा हामीले पढेको थियौं m भनेको मास, m2 भनेको मास, d भनेको के हो त्यसको डिस्टेन्स बिट्विन सेन्टर्स भन्ने। सो आज हामी पढ्ने चाहिँ स्टार्टिङमा चाहिँ ग्रेभिटी भन्ने पढ्छौँ। ठीक छ? देखिरहेछ? ग्रेभिटी भनेको कुरा भन्दा। सो ग्रेभिटी भनेको के होला? सुन्दैछु? हेर त, यो चाहिँ के हो भन्दाखेरि इट इज द फेनोमेनन अफ के हो त? अट्र्याक्टिङ दी मेरो आवाज क्लियर आछ कि छैन? आज दिपेश it is a phenomenon of attraction of surrounding bodies towards the center of particular body। अब पर्टिकुलर बडी भनेको स्टार्स, प्लानेट हैन, हेभिली बडिजहरुलाई हामीले भन्न खोजेको, म्यासिभ बडिजहरु। क्लियर छ? ग्रेभिटी भनेको के हो? यस्तो एउटा फेनोमेनन हो जसले चाहिँ के गर्छ त, जसको वरपरको सराउन्डिङको बडिजहरुलाई आफूतिर तान्ने जुन गर्छ, त्यो फेनोमेननलाई हामी के भन्छौं त? ग्रेभिटी भन्छौं। बुझेछौ? आज नेट अलि अनस्टेबल छ मेरो, तेरो काटेर आएको छ कि छैन भन है मलाई। दीपक कस्तो आइरहेको मेरो साउन्ड? डिस्टर्ब आछ? एकदम। ए ल, सो ग्रेभिटी भनेको के हो भन्दाखेरि वरपरको सराउन्डिङको बडिजलाई चाहिँ आफूतिर तान्ने जुन चाहिँ फेनोमेनन हुन्छ हामी ग्रेभिटी भन्दछौँ। ठीक छ? अनि ए ग्रेभिटीले के गर्छ त? वेटलाई डिस्क्राइब गर्न हेल्प गर्छ। सो यो के हो त? मेजर अफ के हो त? इट इज द मेजर अफ के हो त? वेट अफ बडी, वेट अफ द बडी। ठीक छ? यसले के गर्छ त? वेट अफ द बडी नाप्ने काम पनि गर्छ। क्लियर छ? इज अ मेजर अफ वेट अफ द बडी हो। भनेपछि डब्लु बराबर के भएर त्यसो भए? एमजी भयो। सो बेसिकली वेट भनेको के भन्दाखेरि एउटा पर्टिकुलर बडीमा चाहिँ कति यसमा फोर्स अफ ग्रेभिटी लागेको छ त, त्यो नै के हो त? वेट हो क्या।
बुझिरहेको छु अनि यो ग्रेभिटी के हो स्केलर क्वान्टिटी हो कि भेक्टर क्वान्टिटी हो के होला स्केलर हो कि भेक्टर हो भेक्टर यसको भ्यालु हुन्छ कि हुँदैन हुन्छ त्यसो यसको म्याग्निट्युड भयो यसको डाइरेक्सन के हुन्छ इट अलवेज टुवर्ड्स द सेन्टर अफ द बडी सेन्टर अफ द प्लानेट भनौँ ठीक छ अब ग्रेभिटी कारणले गर्दा हामी यहाँ बस्न सकिरहेछौँ एटमोस्फियर छ हाम्रोमा हैन यो सबै कुरा ग्रेभिटीको भइहाल्यो सो हामीलाई ग्रेभिटी भनेको थाहा भइहाल्यो क्लियर छ यति ग्रेभिटी कुरा यति बुझ्यो यो चाहिँ के हो त कुनै पनि एउटा ठुलो हेभिली बडिजले चाहिँ आफूतिर तान्ने के तिमीले त एक्स भन्ने सेन्टको पर्छ थाहा तिमीलाई यु नो त एउटा परफ्युम आउँथ्यो नि पहिला पहिला अहिले आउँछ होला त्यसको एडभर्टाइजमेन्ट हेरेको नि तिमीहरूले सुनिरह त्यस्तै टाइपको यो चाहिँ फेनोमेनन हो अब नेक्स्ट हेडिङ के छ हाम्रो एक्सेलरेसन ड्यू टु ग्रेभिटी भन्ने बीचमा साउन्ड के क्लियर आएन भने मलाई उता च्याटमा साउन्ड आएन भने लेख है आज एक्सेलरेसन ड्यू टु ग्रेभिटी एक्सेलरेसन ड्यू टु ग्रेभिटी भनेको के हो जस्तै एउटा कुनै बडी चाहिँ ठीक छ एउटा कुनै बडी चाहिँ ठीक छ त्यो फोर्स अफ ग्रेभिटीमा खसिरहेछ यसमा फोर्स अफ ग्रेभिटी एक्ट भइरहेछ भनौँ न यसमा फोर्स अफ ग्रेभिटी एक्ट भइरहेछ अब त बडी खस्दाखेरि त बडीमा प्रोड्युस भएको जुन एक्सेलरेसन छ त्यो एक्सेलरेसनलाई हामी के भन्छौँ त एक्सेलरेसन ड्यू टु ग्रेभिटी भन्छौँ ठीक छ अब तिमीलाई माथिबाट खसाल्दियो कसैले भुइँतिर तिमी आइरहेछौ त्यो हामीले एयर रेजिस्टेन्सलाई नेग्लेक्ट गर्छौँ हामी त्यो एक्लै केमा खसिरहेछ अहिले फोर्स अफ ग्रेभिटीमा खसिरहेछ कि छैन छ फोर्स अफ ग्रेभिटीले गर्दा खसिरह र त्यो टाइममा तिम्रो बडीमा प्रोड्युस भएको एक्सेलरेसन नै के हो त एक्सेलरेसन ड्यू टु ग्रेभिटी हो ठीक छ सो इट इज द एक्सेलरेसन प्रोड्युस्ड इन द बडी ठीक छ when the body is falling under the force of gravity clear छ अब यसको फर्मुला तिमीलाई थाहा छ g बराबर कति हुन्छ भन्नु त gm by r square ठीक छ gm by r square हुन्छ ठीक छ अब अर्थको केसमा छ भने यो रेडियस अफ अर्थ भयो मास अफ अर्थ भयो यो चाहिँ के भयो त एक्सेलरेसन ड्यू टु ग्रेभिटी भयो कुरा बुझेन यो भनेको चाहिँ मास अफ द प्लानेट अथवा हेभिली बडी यो चाहिँ रेडियस अफ द प्लानेट अर्थ छ भने अर्थ लेख्नु पर्यो क्लियर छ यसमा बुझिराखौ अब यो जुन चाहिँ याम छ याम भनेको के हो मास भनेको के हो डेन्सिटी इन्टु भोल्युम हो बार स्क्वायर ठीक छ भोल्युम निकाल्ने फर्मुला के हो यसमा 4/3 पाई आर क्यूब तल आर स्क्वायर यो र यो क्यान्सल भयो सो कति आयो त जी 4/3 ले बाहिर निकाल्दिउँ पहिला 4/3 जी रो त्यस पछाडि के छ हेर त पाई आर यो चाहिँ के हो त फेरि यदि हामीलाई क्लियर छ यो देखिराखे नै हेर त मेरो नेट यस्तो अनस्टेबल भयो छ सर देखिराको छु बीचमा काट्टे थियो है ल नेट आज के भयो हैन
सरको नि वर्लिङ हो जस्तो छ ओल्डिङ हैन मेरो यहाँ टेक माइन्ड हो तर आज बिग्रिरहा सो एक्सेलरेसन ड्यू टु ग्रेभिटी निकाल्ने फर्मुला हेर त g m/r²। एउटा कुरा एकदम याद गर एक्जाममा सोध्छ यसमा एक्सेलरेसन ड्यू टु ग्रेभिटी जुन छ नि त्यो चाहिँ हाम्रो मास अफ द बडीमा डिपेन्ड हुँदैन यो केमा डिपेन्ड गर्छ त यो चाहिँ प्लानेटको मासमा डिपेन्ड गर्छ है प्लानेटको मासमा प्लानेटको साइजमा डिपेन्ड गर्छ ठीक छ g इज इन्डिपेन्डेन्ट अफ G is independent of mass, size, and shape of the body. तो खसिराको बडीमै यो चाहिँ डिपेन्ड गर्दैन जस्तै तिमीले मलाई भन त यदि एउटा ठुलो बल जस्तै 10 kg को बल अर्को चाहिँ 100 kg को छ यसलाई चाहिँ हामीले फोर्स अफ ग्रेभिटीमा खस्न दियौं भने अर्थमै ठीक छ सेम हाइटबाट भने दुईटामा प्रोड्युस हुने कसमा चाहिँ एक्सेलरेसन ड्यू टु ग्रेभिटी कसमा बढी हुन्छ 100 मा बढी हुन्छ कि 10 मा बढी हुन्छ इक्वल हुन्छ हैन अब हामीलाई यस्तो हेर्दा चाहिँ 100 मा बढी हुन्छ जस्तो लाग्छ हैन तर दुईटा के हुन्छ यसमा इक्वल हुन्छ g सबैको लागि कति हो त 9.8 मिटर पर सेकेन्ड स्क्वायर अर्थमा कुरा बुझेन g मा खस्छ के त क्लियर छ बुझेन यसमा प्रोड्युस हुने एक्सेलरेसन के हो जहिले पनि 9.8 मिटर पर सेकेन्ड स्क्वायर दुईटै इक्वल हुन्छ क्लियर छ फर्मुला याद भयो g बराबर स्मल g बराबर ठुलो g m/r² हुन्छ याद भयो भनौं त g बराबर के हुन्छ ठीक छ बोल है म थाहा बोल्दैन फेरि यो के भइराछ नेट बिग्रिया मेरो तिम्रो बोलेको हो कि हैन अल्लाह ल एउटा क्वेशन लेखम त्यसमा the value of g at poles of the earth is option A less than equator, greater than g त्यस पछाडि गएर सरी g भन्दा नि greater than equator अनि त्यसपछि equal to that of equator अथवा none ऑप्शन बी पोलमा हुने g को भ्यालु चाहिँ इक्वेटर भन्दा धेरै हुन्छ कि थोरै हुन्छ कि बराबर हुन्छ भन्ने कुरा हुन्छ है त यस्तो हुन्छ अब अर्थ चाहिँ खासै सुन्तला जस्तो हो क्या एक्ज्याक्टली ठीक छ अब यहाँनिर हाम्रो यो चाहिँ इक्वेटर छ भने अब यो के भयो यसको पोल्स भयो ठीक छ जहिले इक्वेटरको रेडियस चाहिँ धेरै हुन्छ इक्वेटरको रेडियस चाहिँ धेरै हुन्छ पोल्सको भन्दा ठीक छ इक्वेटरको रेडियस के हुन्छ धेरै हुन्छ पोल्सको भन्दा क्लियर छ अब हाम्रो फर्मुला के हो g m/r²। g इज इन्भर्सली प्रोपोर्शनल टु के हो r² हो के न जसको रेडियस कम छ त्यसको के हुन्छ g चाहिँ बढी हुन्छ ठीक छ हाम्रो क्वेशनले के सोध्यो पोल्सको सोधिरा पोल्समा के हुन्छ रेडियस धेरै हुन्छ कि थोरै हुन्छ
के हुन्छ रेडियस धेरै कि थोरै थोरै हुन्छ थोरै भएपछि यसको अभियसली के भयो यसको जी त्यहाँनिर धेरै हुने भयो इक्वेटरको तुलनामा के हुने भयो त धेरै हुने भयो बुझ्यो बुझेन बुझ्यो बुझेन यो बुझिन्छ सर ल यो त तिमीले 10 मा नि पढ्या होला यो अब अलिक गाह्रो क्वेसन गरौँ है त लेख त टु प्लानेट have radii R1 and R2 and densities D1 and D2 respectively. The ratio of the acceleration due to gravity on them will be option A R1 D2 D2 R1 R1 D1 R2 D2 R1 square D1 R2 square D2 R1 D1 square R2 D2 square ले गर दुईटा प्लानेटको रेडियस चाहिँ R1 र R2 छ डेन्सिटी चाहिँ D1 र D2 छ भने त्यसको एक्सेलरेसन ड्यू टु ग्राभिटीको रेशियो चाहिँ कति हुन्छ भनेर सोधेको छ ले गर B ओके अरुण गर ए सर ए आयो ल हेर Okay, मैले गरौँ है त सबैको ए आयो कि आएन अरु कसैको डिफरेन्ट आयो भने भन्दा हुन्छ ए बी सी डी केही फरक छ भने ल हेर आन्सर है के त। हो सर अब यसमा ग्राभिटी र उसको छ मैले एउटा लेखाएको थिएँ यहाँनिर हेर्नु त खास गरी फर्मुला के हुन्छ हाम्रो खोल्यो भने g बराबर 4/3 g रो पाइ r हुनेवाला छ हैन सो हाम्रो फेरि एकचोटि गरौँ एकचोटि g भनेको चाहिँ gm/r² हो अनि हामीले यसलाई चाहिँ m लाई खोल्यो भने डेन्सिटी इन्टु भोल्युममा खोल्दाखेरि कति हुन्छ पाइ r क्यूब बाइ कति हुन्छ r² हुन्छ यो र यो क्यान्सल हुन्छ यसकारणले गर्दाखेरि 4/3 यता आउँछ रो भइहाल्यो अनि यहाँ पाइ आयो अनि r आयो ठीक छ सो यहाँबाट हामीले हेर्यो भने 4/3 पनि कन्स्ट्यान्ट हो पाइ पनि कन्स्ट्यान्ट हो सो g इज डाइरेक्टली प्रोपोर्सनल टु के आएर त रो r आयो क्या हैन अब हामीले दुईटा प्लानेटको रेडियस चाहिँ फरक छ
यसको रेशियो छ त्यहाँ सो g1 by g2 भनेको कति होला ρ1 by ρ2 अनि अर्को r1 by r2 हो ρ1 भनेको d1 यो भनेको d2 यो भनेको r1 यो भनेको r2 सो अप्सन आन्सर के हुनु पर्यो हाम्रो अब r1 d1 r2 d2 अप्सन के भयो बी भयो बुझेको बुझेन हो बुझेन हो बुझ्यो गुड अब हामी नेक्स्टमा जाम यो सारे तिमीले सारे है सिम्पल क्वेशन तर तिम्रो एकदम झुकिने क्वेशन छ यो गर त which of the following is constant which of the following is constant option A g gr gr square g square r ले गरौँ त यति हो क्वेशन है GR square. r स्क्वायर हो सी नम्बर सी नम्बर किन त्यो gm by r स्क्वायर हुन्छ अनि युनिभर्सल ग्रेभिटेशनल कन्स्ट्यान्ट भनेको gr स्क्वायर अपन m हुन्छ नि m कन्स्ट्यान्ट मेबी त्यही होला ल सो सिम्पल हाम्रो फर्मुला जी निकाल्ने के हो फर्मुला हाम्रो gm by r स्क्वायर हो के यो हो नि फर्मुला हाम्रो अब हामीले यहाँ हेरेर यो जी पनि कन्स्ट्यान्ट हो र दिएको मास पनि त कन्स्ट्यान्ट हुन्छ नि ठीक छ सो हामीले यो निकाल्यो यो दुईटा कुरा कन्स्ट्यान्ट भयो भने कन्स्ट्यान्ट हुन्छ सो जीएम बराबर के आउँछ हेर त जीआर स्क्वायर आयो कि आएन जीआर स्क्वायर जहिले पनि कन्स्ट्यान्ट हुन्छ बिकज जीएम आफैमा कन्स्ट्यान्ट हो सो यसको मिल्दो अप्सन के भयो सी क्लियर छ यो गाह्रो छैन नि है बेसिक सिल्ली क्वेशन बट धेरै झुकिनेवाला क्वेशन हो यो र यसमा के हुन्छ भनेर सोधिन्छ क्या अनि धेरैले बिगार्छ यो क्लियर छ ल अरु क्वेशन गरौँ अब two planets of equal density having radii r and 2r, then the ratio of acceleration due to gravity on the surface will be option A 1:1, option B 1:2, option C 2:1, option D 4:1. ल दुईटा प्लानेट छ इक्वल डेन्सिटी छ हैन हामीलाई क्वेशन पढौं having the radii r and 2r, then के हुन्छ 1:2 answer 1:2 किन यसमा हामीले कुन फर्मुला जी बराबर gm by r स्क्वायर लाउने कि डेन्सिटी बराबर लाउने हामीले यसमा डेन्सिटी वाला किन यसमा डेन्सिटी पनि कन्स्ट्यान्ट भनेको छ है त्यसैले हामीले डेन्सिटी नै हामीले यसमा के गर्नुपर्छ कन्सिडर गर्नुपर्छ है त्यो बिर्सिनु भएन है ठीक छ ल अब हामी यसमा जाम प्रदीपले मिलाए बी हाम्रो हामीले यो मात्र लाउन मिल्थ्यो हैन
यो लाउन मिल्थ्यो यो लाउँदाखेरि योसँग इन्भर्सली प्रोपोर्सनल राख्न मिल्छ तर मास पनि छ नि त मासमा पनि रेडियस छ नि त अनि डेन्सिटी पनि चाहिएको छ हामीलाई ठीक छ क्यूब र स्क्वायर भयो यो रे क्यान्सल हुन्छ सो यहाँ कति आउँछ 4/3 0 पाई r आउँछ अब हामीले हेर्न सक्छौं कि यसबाट g चाहिँ यो पनि कन्स्ट्यान्ट भयो यो पनि कन्स्ट्यान्ट हो यसमा क्वेशनले रो पनि कन्स्ट्यान्ट छ भने पाई पनि कन्स्ट्यान्ट भयो सो g इज डाइरेक्टली प्रोपोर्सनल टु r आयो सो g1/g2 भनेको कति आउँछ r1/r2 आउँछ r1 कति छ r अरु कति छ r2 चाहिँ 2r सो कति क्यान्सल भयो r क्यान्सल भयो सो 1:2 आयो आन्सर के आयो b आयो क्लियर छ यहाँसम्म क्लियर छ न अनि एउटा कुरा याद गरौँ क्वेशनले हामीलाई एक्सेलरेसन ड्यू टु ग्रेभिटी मात्र सोध्यो भने नि ए लगाउँछौं र यसलाई अर्को भाषामा एक्सेलरेसन ड्यू टु ग्रेभिटी अन द सर्फेस लेभल भन्ने सोध्यो भने हामी ए बुझ्छौं है gm/r² क्लियर छ यो ल सारे त यो स्क्रिनशट लिऊ त म अर्को एउटा क्वेशन दिन्छु अरु क्वेशन गरौँ त इफ earth shrinks so that its value its radius decreases by 50%, then the value of acceleration due to gravity at its surface A increases by 300%, decreases by 300%, increases by 100%, or decreases by 100%. ल यो क्वेशन इम्पोर्टेन्ट छ है एउटा अर्थ चाहिँ श्रिंक भने के हो ठुलो हुनु कि सानो हुनु खुम्चिने सानो भयो नि किसमिस भयो सो श्रिंक भयो भने यसको रेडियस चाहिँ डिक्रिज भयो 50% ले भने यसको भ्यालु अफ एक्सेलरेसन ड्यू टु ग्रेभिटी के हुन्छ Decrease by 100%. Decrease by 100%. Oh no. हुँदैन त बिग्रियो increases हुन्छ तर Increase percent? कति पर्सेन्टले त भन्नु पर्यो नि increase by 300%. Increase by 300% हुन्छ ओके अब यसमा हेर है यसमा हाम्रो डेन्सिटीको कुनै पनि कुरा गरेको छैन अर्थ भनेको छ ठीक छ अर्थ भनेको छ भने मास कन्स्ट्यान्ट भइहाल्यो ठीक छ अर्थको रेडियस मात्रै क्वेशनले के भनेको छ त रेडियसलाई चेन्ज गर भनेको छ हामीलाई है सो हाम्रो फर्मुला के हो भन्दाखेरि g बराबर gm/r² तर अर्थ भनेपछि m कन्स्ट्यान्ट g पनि कन्स्ट्यान्ट भयो यो केसमा चाहिँ सो यसमा के आएर त अब g इज इन्भर्सली प्रोपोर्सनल टु के छ त्यसमा r² भयो कि भएन भयो अब त्यसपछि गएर g1/g2 भनेको कति हुन्छ त्यसमा कति हुन्छ r2/r1 को होल स्क्वायर हुन्छ कि हुँदैन बुझ्यो कि बुझ्दैन अब हाम्रो क्वेशनले के सोध्यो भन्दाखेरि कति पर्सेन्टले चेन्ज हुन्छ भनेर सोध्यो हो नि त हैन ठीक छ सो हामीलाई पर्सेन्टेज चेन्ज कसरी निकाल्न थाहा छ सानो कसैमा पढ्यो होला यो
जस्तै एउटा कुनै किताबको मूल्य 10 रुपैयाँ थियो पछि 12 रुपैयाँ भयो कति पर्सेन्ट चेन्ज भयो कसरी निकाल्ने हामीले त्यो कसरी निकाल्थ्यो 12 माइनस 10 बाइ कति गर्थ्यो हामीले 12 कि 10 10 इनिशियलमा हेर्थ्यो हामीले अनि इन्टु 100% गरेपछि के आउँथ्यो त्यसको भ्यालु आउँथ्यो के आउँथेन सो हामीलाई यसमा पनि त्यस्तै गर्नु छ पर्सेन्टेज चेन्ज निकाल्नु छ भने के गर्नु पर्यो त G2 माइनस G1 बाइ G1 इन्टु 100% गर्नु पर्यो परेन कुरा बुझिरह अब यसलाई छुट्याइदिनु त G2 बाइ कति आयो G1 माइनस 1 इन्टु 100% आयो ठीक छ अब G1 बाइ G2 भनेको R2 बाइ R1 हुन्छ भने G2 बाइ G1 भने के हुन्छ यसको उल्टो हुनु पर्यो कि परेन R1 बाइ R2 को होल स्क्वायर हुनु पर्यो कि परेन यहाँसम्म बुझिरहेको सबले ठीक छ र क्वेशनले के भनेको छ हेर त R2 चाहिँ के छ त R2 चाहिँ यो जुन R1 र R2 छ R2 चाहिँ के छ त R1 भन्दा 50% ले कम छ ठीक छ यो भनेको चाहिँ R1 भन्दा 50% ले कम छ यो हो के नि यो भनेको यो हो के हैन सो यो भनेको कति आउँछ हेर त R2 भनेको R1 बाइ 50 बाइ 100 इन्टु R1 यो भनेको 1 बाइ 2 सो R1 माइनस हाफ R1 गरेर कति आउँछ R1 बाइ 2 नै आउँछ कि आउँदैन बुझ्यौ सो जहाँनिर R2 त्यहाँ के राख्नु पर्यो अब R1 बाइ के गर्नु पर्यो त 2 राख्नु पर्यो सो R1 नै भयो तर R2 के भयो त R1 बाइ 2 को होल स्क्वायर माइनस 1 इन्टु 100% भयो ठीक छ यो रे क्यान्सल भयो 1 बाइ 2 भनेको जिम्नास्टिक आन्सर माथि जान्छ 2 को स्क्वायर भयो माइनस 1 इन्टु 100% 2 को स्क्वायर कति 4 माइनस 1 इन्टु 100% 4 माइनस 1 3 इन्टु 100 गर्दा कति आयो 300% एन्सर पोजिटिभमा आयो भने इन्क्रिज भयो नेगेटिभमा भने डिक्रिज हुन्थ्यो पोजिटिभमा छ सो के भयो इन्क्रिज भयो बुझ्यो बुझ्यो कि बुझेन भन्नु पर्यो बुझेँ सर ल हेर दीपक बुझिराख नि खान्छ ल हजुर सर सो यो G2 माइनस G1 बाइ G1 र G2 माइनस G1 R1 बाइ R2 को होल स्क्वायर भयो अनि माइनस 1 यो गर्यो अनि हामीले यहाँबाट यो रिलेसन निकाल्नु पर्यो कति पर्सेन्ट घट्यो 50% घट्यो अथवा 50% घट्यो भने कति पर्सेन्ट बाँकी रहनु 50% बाँकी रहनु हैन त्यो गरे नि भयो 50% भने कति हो हाफ हो अनि यहाँबाट हामीले नेक्स्ट स्टेप के गर्यो नि त यसलाई रिप्लेस गर्यो अनि यो 2 को स्क्वायर भयो 4 माइनस 1 3 भयो 3 इन्टु 100% 300% भयो यसम ठीक छ सबैले बुझिराख ल केही छ भने भन यसमा ठीक छ सर अर्को क्वेसन गरौँ है त निद्रा लागेन नि आज मेरो लास्ट पिरियड थियो भयो आज खानासाना खायो होला तिमीहरूले खाना खायो अघि खाइसकेको हजुरको केकलाई कुरेर बसेको सर केकै आएन मेरो केक मेरो भोलि यार बर्थडे आज हैन यार सर यो होस्टले त आज भन्दै थियो होस्टले आजै थियो फेसबुकमा चाहिँ आज हो तर मेरो वास्तविक चाहिँ भोलि हो ए ल त्यो इङ्ग्लिस डेट अनुसार चाहिँ ए भोलिको केक अब भोलि यहाँ हामी केक पाउँछौँ है सर भोलि मासु खान पाइने धेरै पछि सन्जु कुन सेक्सन रे मैले बिर्सेँ हजुर तिमी कुन सेक्सन हो म त अनलाइन मात्र पढ्छु नि ए हो र ए अर्को पनि छ एउटा हाम्रो सन्जु भन्ने ए तिमी झापा गयो तिमी त तिमी झापा गएन हो हो ए सन्जु फुल नेम बिर्सेँ मैले तिम्रो चाहिँ के तिम्रो फुल नेम सन्जु ढुङ्गाना ए ढुङ्गाना
ठिक हो ठिक जाभा कुन ठाउँ तिम्रो रास्तिन सोध्थे बिर्से फेरि बिर्तामोडतिर हो हजुर सर बिर्तामोट नै हो अहिले त जाडो छ होला त्यहाँ कति धेरै जाडो छ ल एक क्वेसन लेखौँ त्यसमा कसैले मेडिकल एक्जाम दिने छ भने मेडिकलको एक्जामको फर्म खोल्न लाग्छ है क्वेसन लामो छ acceleration due to gravity in the planet A is 9 times the acceleration due to gravity on Earth. A man jumps to a height of 2 meters on the surface of planet A. Then what is the height of the jump by the same person on the Earth? एउटा A भन्ने planet छ अर्को चाहिँ Earth भन्ने planet छ. Option A 2/9 m meter, 2/3 m 18 meter. 9 meter. मैले सल्भ गरौँ अनि त्यसपछि म अर्को फर्मुला सिकाउँछु 18 हुन्छ कि सोचेर भन स्योर हो 18 हो यस कसरी गरेको आन्सर ल भन सर मलाई फर्मुला चाहिँ थाहा छैन बट मैले चाहिँ त्यो मोनमा चाहिँ 1/6 हुन्छ अनि 1 मिटर अर्थमा जम्प हुन्छ भने मोनमा 6 मिटर जम्प हुन्छ त्यही रिलेसनले गर्दा यता चाहिँ 2 × 9 गरिदिएको हो गुड त तिम्रो त्यो 10 मा पनि पढेथ्यो होला यस्तै हैन अब हेर है यस्तो हुन्छ के है यो कुरा यो जम्प गर्ने कुरा हुन्छ नि ठीक छ यो जम्प गर्नको लागि हामी एउटा मान्छे जम्प गरिरहेको छ सर्टेन प्लानेटमा भने हामीले के बुझ्नु पर्छ भन्दाखेरि त्यो मान्छे यतापट्टि जतिमा जम्प गरिरहेको छ त्यसले त्यति नै पोटेन्शियल एनर्जी उता नै लगाउनु पर्छ के ठीक छ सो कहीं जम्प वाला क्वेशन आछ नि हामीले के बुझ्नु पर्यो त्यसमा पोटेन्शियल एनर्जी सेम हुनुपर्छ भनेर बुझ्नु पर्यो है त है सो पोटेन्शियल एनर्जी निकाल्ने फर्मुला के हो हाम्रो पोटेन्शियल एनर्जी एट प्लानेट ए मस्ट बी इक्वल टु द पोटेन्शियल एनर्जी एट प्लानेट अर्थ दुईटा बराबर हुनु पर्यो के ठीक छ किन्तु त्यो एउटा सर्टेन मास त त्यसको त्यही हो जहिले पनि बिचारा यसको चेन्ज भयो के हो यसमा हाइट र उतापट्टिको हाम्रो एक्सेलरेसन ड्यू ग्रेभिटी सो पोटेन्शियल एनर्जी निकाल्ने फर्मुला भन्न सबले थाहा सबले के हो mgh सो g पनि 1 राख्नु पर्यो हाइट पनि 1 राख्नु पर्यो तर मास त चेन्ज हुँदैन a मा जाँदाखेरि मास चाहिँ एउटा हुने अनि अर्को अर्थमा जाँदा अर्को त हुँदैन अब अर्थको लागि के हुनु भयो mgh फेरि यसको लागि e यहाँ पनि e भनेको अर्थको लागि सो mm के भयो क्यान्सल भयो क्वेशनले भने अनुसार चाहिँ द प्लानेट को एक्सेलरेसन ड्यू टु ग्रेभिटी इज 9 टाइम्स द अर्थ भने सो जी ए चाहिँ के छ त 9 टाइम्स द जी अर्थ छ सो जी को ठाउँमा के लेख्न पाए त हामीले अब 9 जीई लेख्न पायो यसको हाइट कति छ कति ट्राभल गर्छ रे कति जम्प गर्न सक्छ 2 मिटर गर्न सक्छ अब हामीलाई जी अब हाम्रो चाहिएको एचई हो नि कति हाइट चाहिँ यसले जम्प गर्न सक्छ अर्थमा भनेर सोधेको नि हैन सो जी के भयो क्यान्सल भयो 9 टु चाहिँ कति भयो 18 मिटर सो कति हाइट ट्राभल यसले जम्प गर्न सक्छ रहेछ त 18 मिटर बुझेन यो जम्पिङ वाला क्वेशन आउँदा के बुझ्नु पर्यो पोटेन्शियल एनर्जी मस्ट बी इक्वल मस्ट बी कन्जर्भड क्लियर छ
समथिङ कुनै कुरा हाइटबाट खसिरहेको छ भने जहिले पनि पोटेन्सियल एनर्जी कन्जर्भ हुन्छ। तिमीले त्यो वाटरफल वाला पनि गरे होला कतै, वाटरफल भइरहेको छ भने पनि सर्टेन हाइटबाट गइरहेको छ भने त्यसमा चाहिँ के लाग्छ त पोटेन्सियल एनर्जी लागिरहेको हुन्छ। सो जम्प वाला क्वेसन आएको छ भने के बुझ्नु पर्यो भने पोटेन्सियल एनर्जी अफ ए एन्ड अर्थ मस्ट बी इक्वल, एमएम क्यान्सल, जी को भ्यालु क्वेसनले दिए अनुसार राख्ने। क्लियर छ? बुझिराखेको है? बुझ्या छ। अन्जु बुझिराखेको नि? तिमी कस्तोसँग बोल्दो रहेछ? बुझ्या छ अन्जु के अनु अनु ल क्लियर चाहिँ आछ ल। अब हामी एकदमै इम्पोर्टेन्ट टाइपको टपिक पढ्छौँ, त्यो चाहिँ हामीले पनि जान्नुपर्छ है। यो स्मल जी को भ्यालु चाहिँ मैले भने नि हामीले पढेको जी इक्वल टु जीएम बाई आर स्क्वायर जुन छ त्यो के को लागि हो? एट द के के लागि भन्नु त? सर्फेसको लागि, एट द सर्फेस जुन हामीले पढ्यौँ अहिले भर्खरै जी बराबर जीएम बाई आर स्क्वायर, यो के को लागि हो त? इट इज फर द सर्फेस, यो सर्फेसको लागि हो। ठीक छ? अब यसको भेरिएसन्सहरु हुन्छ क्या, ठीक छ? यसको भेरिएसन्सहरु हामीले पढ्छौँ अब हामीले, ठीक छ? ल यो सर्कल धेरै बाइक त छैन। के भयो अस्मिता? छैन। के छैन? ल अब पहिला सुरुमा यसको रोटेसनको कारणले गर्दा पढौँ है त है। फर्स्टमा चाहिँ रोटेसन ड्यू टु, ए नम्बरमा लेख त, ड्यू टु रोटेसन मोसन अफ द अर्थ। जुन हामीले 9.8 पढिरहेको छ नि त्यो चाहिँ अर्थलाई हामीले एकछिन स्टप गरेको जस्तो हो के। त्यो अर्थ चाहिँ रोटेट नहुँदा यसको भ्यालु चाहिँ हामीले याद गरे 9.8 भनेको। तर अर्थ रोटेट गर्यो भने जस्तै एउटा बनाइहालौँ है, जस्तै एउटा यो छ, यो छ, ठीक छ? अनि यसरी यो घुमिरहेछ, यो घुम्नेलाई हामी ओमेगा भन्छौँ। ओमेगा भनेको चाहिँ के हो भन्दाखेरि एङ्गुलर भेलोसिटी, ठीक छ? घुम्नेलाई एङ्गुलर भेलोसिटी भन्छ। यो रेडियस भइहाल्यो आर। अब यसले बनाएको एङ्गल यो थीटा भयो, ठीक छ? अनि यो बनाएपछि यो पनि त थीटा हुन्छ, ठीक छ? यो थीटा भएपछि यो थीटा हुन्छ, अल्टरनेट एङ्गल भइहाल्यो। अब हामीले यहाँनिर कति हुन्छ अर्थ जुन चाहिँ हामीले नर्मली अर्थ रोटेट नहुँदाको केसमा सर्फेसमा कति हुन्छ भ्यालु? जी बराबर जीएम बाई आर स्क्वायर हुन्छ। तर अर्थ रोटेट भइरहेको अवस्थामा चाहिँ हामीले जी निकाल्ने हो भने त्यसलाई जी इफेक्टिभ भन्छ हामीले। त्यो के हुन्छ त भन्दाखेरि जी माइनस, यो जी भनेको सर्फेसवाला जी है, जी माइनस आर ओमेगा स्क्वायर कस स्क्वायर थीटा हुन्छ, ठीक छ? यो भने के हो? जी ओमेगा स्क्वायर जी माइनस आर ओमेगा स्क्वायर कस स्क्वायर थीटा हुन्छ। कस स्क्वायर थीटा, कस स्क्वायर थीटा। बुझायो नै? यो चाहिँ अब डेरिभेसन हामीले पढ्नु पर्दैन, अहिले जस्ट हामी के बुझ्छौँ भन्दाखेरि यति भ्यालु चाहिँ छ भनेर हामीले याद गर्नु पर्छौँ है त। जी इफेक्टिभ बराबर जी माइनस आर ओमेगा स्क्वायर कस थीटा। आर भनेको के हो त? रेडियस अफ अर्थ। रेडियस अफ कति हुन्छ थाहा कसैलाई? द अर्थ कति हुन्छ भन्नु त? 6/100 किलोमिटर, 60/100 किलोमिटर है, यो याद गर्नुपर्छ। ओमेगा भनेको के हो? एङ्गुलर भेलोसिटी भनेको अर्थ चाहिँ घुम्दाखेरि कतिको स्पिडमा घुमिरहेछ त एङ्गुलरली। थीटा भनेको ल्याटिट्युड पनि भन्छ अथवा
हामीले चाहिँ यो एउटा बडी यहाँनिर मुभ भइरहँदा यो अर्थको सर्फेसमा छ नि त, यसले सेन्ट्रलसँग कति एंगल बनायो, द्याट इज द थीटा अथवा ल्याटिट्युड पनि भन्छौँ हामी है, एंगल मेड बाइ द बडी टु द सेन्टर अफ द अर्थ। अब इक्वेटरमा के हुन्छ थीटाको भन्नु त, थीटा कति हुन्छ इक्वेटरमा, यहाँ 0 0 हुन्छ। 0 भयो भने अब फर्मुला के हुन्छ र यसको जी इफेक्टिभ कति हुन्छ त, जी माइनस आर ओमेगा स्क्वायर कस स्क्वायर 0। सो जी माइनस कस 0 भनेको कति हो, 1 1। सो कति आउँछ त, जी इफेक्टिभ कति आउँछ यसमा, जी माइनस आर ओमेगा स्क्वायर आउँछ। बुझेन? र यहाँबाट हामीले यसको चेन्ज निकाल्ने हो भने चाहिँ चेन्ज इन, अब यता हेर, यसलाई ध्यान हेर है, यसलाई मैले आर ओमेगा स्क्वायर बराबर के लेख्न पाइन्छ त, जी माइनस जी इफेक्टिभ लेख्न पाइन्छ, पाइँदैन, ठिक छ। अनि यसलाई हामीले डेल्टा जी लेख्छौँ, डेल्टा जी भनेको चेन्ज इन, जी बराबर कति आयो त, आर ओमेगा स्क्वायर, आर को भ्यालु पनि हुन्छ, ओमेगा को भ्यालु पनि हुन्छ। सो कति आउँछ यो चाहिँ याद गर्ने, यो कति हुन्छ त 0.034 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। यो भनेको चाहिँ अर्थ घुम्दाखेरि इक्वेटरमा कतिको चेन्ज आउँछ त, 0.034 मिटर पर सेकेन्ड स्क्वायर को चेन्ज आउँछ, यो भ्यालु हो है। कसरी निकाल्यो भ्यालु, यो आर त हामीलाई थाहा छ, ओमेगा कसरी निकाल्छ, ओमेगा भनेको के हो 2π/t, टी भनेको के हो, अर्थलाई एउटा रोटेट गर्न कति टाइम लाग्छ, 24 घण्टा। 24 घण्टाले तिमीले सेकेन्ड लान सक्छौ, 86400। त्यहाँबाट क्यालकुलेट गरेपछि कति आउँछ, 0.034 आउँछ। क्लियर छ? अब भन्छ एक्जाम, अब अझ एउटा गर्छौ नि, बल्ल तिमीबाट क्वेसन सोध्छु है त। अब पोल्समा गरौँ त, एट पोल्समा थीटा कति हुन्छ, 90 भयो। सो जी इफेक्टिभ बराबर कति आयो त, जी माइनस आर ओमेगा स्क्वायर कस स्क्वायर 90 भयो। यो सबै टर्म 0 भयो कि भने cos 90 भनेको 0 भयो। सो जी इफेक्टिभ बराबर कति आयो, जी आयो कि आएन भनेपछि पोल्समा चाहिँ अर्थ घुम्दाखेरि त्यसको जुन सर्फेसमा हुन्थ्यो नि त्यो भ्यालु र इफेक्टिभ जी मा केही चेन्जेस छैन। सो एउटा कुरा एकदम इम्पोर्टेन्ट कुरा लेख है, के इम्पोर्टेन्ट कुरा छ भन्दाखेरि देयर इज नो रोटेशनल इफेक्ट एट पोल्स। पोल्समा चाहिँ अर्थ घुमे पनि सुते पनि त्यसको भ्यालु जहिले पनि 9.8 नै हुन्छ, त्यसमा चाहिँ रोटेशनल इफेक्ट पर्दैन। एक्जाममा सोधे है यो, देयर इज नो रोटेशनल इफेक्ट एट द पोल्स, यो जान्नु पर्यो हामीले। क्लियर छ? इक्वेटरमा चाहिँ चेन्ज हुन्छ, कतिले चेन्ज आउँछ इक्वेटरमा चाहिँ 0.034 ले चेन्ज भइदिन्छ। क्लियर छ? बुझेन? 0.034 ले चेन्ज भइदिन्छ। अनि एउटा अझ एउटा यो चाहिँ फ्याक्ट जस्तो एउटा कुरा भन्छु है, ध्यान सुन है, यो सम्झिराख्नु सजिलो हुन्छ। हामीलाई थाहा छ कि हाम्रो अर्थ चाहिँ टोटली के छैन त, स्पेरिकल छैन, जस कारणले गर्दाखेरि इक्वेटरमा र पोल्समा चाहिँ कसमा आर बढी हुन्छ, इक्वेटरमा आर बढी हुन्छ, यसमा के हुन्छ आर कम हुन्छ। इक्वेटरमा त्यसो भए जी के भयो, धेरै कि थोरै, सो जी के भयो त्यसो भए धेरै, ठिक छ हो। यो एक्जाममा हामीले सोध्छ कि यो जी पोल्स र जी इक्वेटर बीचको चाहिँ भ्यालुको डिफरेन्स कति हुन्छ भन्ने सोध्छ, त्यो कति हुन्छ 0.018 मिटर पर सेकेन्ड स्क्वायर भनेको पोल र इक्वेटरमा कसको धेरै हुन्छ, पोल्सको धेरै हुन्छ, किन त्यसको रेडियस कम छ नि। तर कतिले धेरै हुन्छ त भन्दाखेरि 0.018 ले हुन्छ। र अहिले मैले भर्खरै पढाएँ त्यसमा के लेखाएको छ मैले भन्दाखेरि अर्थ पनि घुमिरहेछ नि त, रोटेशनल इफेक्टले गर्दाखेरि हाम्रो उसमा चाहिँ के अरे इक्वेटरमा
इक्वेटरमा कतिले चेन्ज आउँछ डेल्टा जी 0.034 ले चेन्ज आउँछ भने पढ्यो नि हामीले। यो चाहिँ अर्थको सेपको कारणले गर्दाखेरि, यो चाहिँ अर्थको रोटेसनको कारणले गर्दा हो कि नि, यदि चेन्ज आइरहेको छ कि छैन, ठिक छ। सो टोटल हामीलाई कति भेरिएसन हुन्छ त भनेर सोध्छ कि टोटल भेरिएसन चाहिँ कति भयो त, टोटल भेरिएसन कति भयो त्यसो भए सेप र रोटेसनल दुइटैले गर्दा यसलाई जोड्नु पर्यो हामीले, त कति आउँछ 0.052 मिटर पर सेकेन्ड, ठिक छ। यतिले चेन्ज आउँछ क्या, कति आउँछ, र यो भनेको नियरली कति हो त 0.52% अफ द प्रेजेन्ट भ्यालु अफ जी। यो चाहिँ फ्याक्ट जस्तो याद गर्ने। यो फेरि भन्छु जरा सुन है, अर्थको सेपको कारणले गर्दाखेरि चाहिँ डेल्टा जी जुन चाहिँ छ चेन्ज इन जी कति हुन्छ त, पोल्स र इक्वेटरको बिचको भेरिएसन कति छ 0.018 छ, र अर्थ घुम्दाखेरि चाहिँ इक्वेटरमा कतिको चेन्ज हुन्छ फेरि 0.034 को चेन्ज हुन्छ। सो टोटल भेरिएसन कति भयो 0.052 मिटर पर सेकेन्ड स्क्वायर। अनि के लेखेँ स्क्वायर लेख्न गयो, र यो यसलाई नाप्ने हो भने अब हाम्रो नियरली 10 जस्तो हुन्छ नि त, यसको भ्यालु 9.8 हो, 9.8 मिटर स्क्वायर हो, र भेरिएसन कति छ यति छ। सो यो भने कति हो त 0.52% हो क्या, कुरा बुझेन, 0.52% हो यो, क्लियर छ। 0.52% कसरी आयो भन्दाखेरि जस्तै तिमीले कुनै एक्जाममा 50 मार्क्सको एक्जाममा तिमीले 40 ल्याएन, तिम्रो कति पर्सेन्ट आयो 40 कति 80%। 80 कसरी आयो हामीले इन्टु 100% गरेर आयो नि। त्यस्तै गरेर यो कसरी 0.52% आयो भन्दाखेरि हाम्रो टोटल भेरिएसन कति छ 0.052 र हाम्रो जी को भ्यालु कति हो 9.8। सो 0.052 डिभाइड बाइ 9.8 इन्टु 100% गर्ने कति आउँछ 0.52% आउँछ। यति भेरिएसन चाहिँ अर्थ घुमिरहेको छ, र यति भेरिएसन चाहिँ जति जी हुनु पर्यो त्यति चाहिँ हुँदैन क्या, 0.52 को इरर छ। कुरा बुझिरह, क्लियर छ यहाँसम्म। यो रोटेसनको कारणले गर्दाखेरिको फर्मुला के थियो याद गर त, जी इफेक्टिभ बराबर कति हुन्छ जी माइनस आर ओमेगा स्क्वायर कस स्क्वायर थीटा हुन्छ। क्लियर छ। त्यो सुताएन नि छैन सर, ब्ल्याङ्क नोट। ल आज यति गरौँ त्यसो भए, ठिक छ। थ्याङ्क यू सर।